भइरहेको छ। अब बत्ती यदि नगरेको अरू बेला भयो त बत्ती अरू बेला ठाउँ न थियो, तिहारको बेला भएर झलाउन थियो नि त, झलाउनु भएपछि माथि छठमा सबै झलक उजालेको थियो कि, त्यतिखेर बत्ती बलिरहेको छ, तारसर भयो है त भन्थ्यो। अब दुश्मनी लागेको भन्नु भने कसरी चाहिँ दुश्मनी लाग्दा पनि के चाहिँ गर्दा भन्ने नि भयो। दुबुनी सङ्ख्या चाहिँ अब किन पेट्रोल सेट्रोल पनि छर्कियो हो कि भन्ने, अब मर्तेलले चाहिँ फेरि यसरी आगो ज्वालामा जाँदैन भन्ने एउटा मान्यता, पेट्रोलको चाहिँ त्यो आगो ज्वाला जान्छ भन्ने छ कि, ज्वाला चाहिँ यहाँबाट एकदम माथि म्याक्सिमम नै गएको छ, त्यो भनेको सोचेको भन्दा प्रायः नै। अब यो यहाँ बढेको आगो माथि गयो, अब उहाँहरूको जति अब पहिलेदेखि कस्तो भने थोरै थोरै दुश्मनी चाहिँ पहिलेदेखि नै थियो। एक खाटमा चाहिँ जुन निधन भएको दाइ फेरि त्यहाँ हो, पल्लो खाटमा पल्लो खाटमा सुन्नुहुन्छ, अनि यो खाटमा चाहिँ बहिनी सुन्नु भएको छ। अनि उहाँहरूको दुश्मन चाहिँ पहिला घरबाट यहाँ भाइ भाइको दिदीको भिनाजुको यहाँ घर छ, अहिले भर्खर यहाँ यही बाटोमा छ, एक सय दुई सय मिटर दिदी तल मात्रै घर छ, त्यहाँ पनि जुन ढलान भएको दिन यसै गरी नै श्रीमती यहाँ सुत्न आउँदाखेरि यसै गरी नै आगो लागि भएको थियो, त्यही घरमा पनि आगो लाग्यो। त्यो दुश्मन 100% नै पाँच हजार पैसा बुझेको छ नि, झिकेर लगाउने हाँसिरहने मान्छे हो, उसले इमान्दार, उसले ऊ गएर झगडा गर्ने हामी जस्तो जबरजस्ती गरेर झगडा गर्ने चाहिँ होइन, उसले गएर चाहिँ त्यो उसको होटलमा गएर दुइटा बियर खाएर आज पैसा छैन भने हिँड्यो भने बुझौँ न, जडिया नै उसले हान्यो भन्दा पनि अब दुइटा बियर खाएर हिँड्यो भने पनि फेरि गएर चाहिँ झगडा सहिरहने, ठिकै त हाँसिरहने हो, हेरिरहने हो, अलिक कानपिन राम्रोसँग प्रष्ट हामी जस्तो सुन्नुहुन्न थियो। अनि त्यो हुनाले गर्दाखेरि उहाँले उहाँ कान नसुन्ने मान्छे राम्रोसँग उहाँले कुरो चाहिँ दुश्मनी गर्ला भन्ने पनि थियो। अनि अब बाहिर हामीले चढ्दा सुन्दा चाहिँ उहाँहरूको अब आफ्नै व्यक्तिगत दुश्मनीहरू सही हो कि भन्ने पनि लाग्छ, किनभने अब हामीले फेरि अब चुकुल पनि लगाएको थियो भनेर फेरि शङ्कास्पद पनि भयो, तर फेरि चुकुल लगाएको थियो भने लास्टमा चाहिँ ढोका खोल्यो कि, लास्टमा ढोका खोल्दा चाहिँ चुकुली भत्किनुपर्ने हो, हामी लात्र हान्दा त होइन, मेरो बाबाले पनि लात्र लानुभयो, म पानी उछार्न थालेँ, बाबा लात्र थाल्यो, बाबा र जुन मृतकको छोराले पनि लात्र लानेको होइन, मृतकको छोरा बिचमा गएर एकचोटि बाबा खोजेको पनि उसले, यस्तो अन्न उसले त मृतक छोरा नाटी झाँटी त्यहाँ गएर छोरा खोज्दाखेरि त्यो सिसा चाहिँ भेटेछ, सिसालाई धेरै छामदारी पड्केछ क्या, सिसा पड्केपछि भएको छ, नभए त उसले बाबा पनि ल्याउँथ्यो होला, बाबा अलिकति सुस्थ मान्छे नभएको भए चाहिँ बच्ने चाहिँ 100% हो फेरि। अब अर्को उहाँको बहिनी लेडिज मान्छे त त्यसरी बच्चालाई यसरी राख्नुभएको छ, यो बच्चालाई यसरी राखेर गर्दा चाहिँ ज्यान सबै घटिसकेको, बच्चालाई चाहिँ बचाउनु भएको छ उहाँले, एक डेढ 18 वर्ष 18 महिनाको बच्चा सकुशल भन्दा नि अब घाइ त भइहाल्छ बच्चा जस्तो कुरा, हामीले त यतिखेर हाल्यो त भइहाल्छ होइन, तर बच्चा त हामी ठुलो मान्छेलाई जस्तो त्यति राम्रो हेर्नु त मरिहाल्छ नि, तर उहाँले बच्चा आफूभन्दा अलिकति राम्रो अवस्थामा छिर्नु भएको छ क्या, भनेपछि त धेरै बच्चा हो नि, बच्चालाई यसरी चाहिँ राख्नु भएको छ क्या, अनि उहाँले कुरा गर्दा अब राम्रोसँग होस् त आएको छैन अरे। नमस्ते सिरो, म बालगायिका माङ्गेना लिम्बू, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ फालेरिङ टिभी, अनि हजुरहरू सबैजनाले यो च्यानललाई लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला, थ्याङ्क यू। शिक्षा सूचना र मनोरञ्जनको लागि फालेरुङ टिभी सर, यो तारहरू सर्ट भएर यो घटना भएको हो कि, अर्थात् उहाँको आफन्तहरूको अनुसार चाहिँ भाइहरूको अनुसार चाहिँ अलिकति दुश्मन नै प्रयास भएको हो भन्ने उहाँहरूको चाहिँ बुझाइ पनि छ, तारहरू सर्ट भएको केही त्यस्तो शङ्का? तारहरू सर्ट भयो भए फेरि एउटा रुममा त सर्ट नहुनुपर्ने मेरो आफ्नो अनुमानित होइन, अब हेर्दाखेरि तार कहीँ सर्ट भएको छ, एउटा बत्ती म माथिबाट घाम फाल्नु जेलसम्म तल म तल आएर चाहिँ गुहारी गर भने तल आउँदाखेरि बत्ती बलिरहेको छ, अब बत्ती यदि नभएको अरू बेला भयो त बत्ती बलिक भएर थाहा हुन थियो, तिहारको बेला भएर झलाउन थियो नि त, झलाउनु भएपछि माथि छठमा सबै झलक उजालेको थियो कि, त्यतिखेर बत्ती बलिरहेको छ, तार सर्ट भयो है त ऊ भन्थ्यो। अब दुश्मनी लागेको भन्नु भने फेरि कसरी चाहिँ दुश्मनी लाग्दा पनि के चाहिँ गर्दा भन्ने नि भयो, अब त्यो पनि शङ्का चाहिँ अब किन पेट्रोल सेट्रोल पनि छर्केको हो कि भन्ने, मर्तेलले चाहिँ फेरि यसरी आगो को ज्वालामा जाँदैन भन्ने एउटा मान्यता, पेट्रोलको चाहिँ त्यो आगो ज्वाला जान्छ भन्ने छ कि, ज्वाला चाहिँ यहाँबाट एकदम माथि म्याक्सिमम नै गएको छ, त्यो भनेको सोचेको भन्दा प्रायः नै, अब यो यहाँ बढेको आगो माथि गयो, अब बाहिरबाट आगो लागेको भनेको नि यहाँ भएको सबै जल्नुपर्ने हो, यहाँ सबै जलेको छैन, जस्तो यहाँ जुत्ता राख्ने ऱ्याक थियो, यो ऱ्याक त पछि हामीले मारेको होइन, यहाँ डल्दै थियो हामी आउँदाखेरि चाहिँ, तर फेरि अब भित्रबाटै लागेको भन्दा चाहिँ किनभने यो खाट फेरि पुरै झलिसकेको छ क्या, यो खाट चाहिँ झलिसकेको छ, जस्तो अब यो यही खाटलाई निशाना गयो भन्ने निशाना गऱ्यो, अब उहाँहरूको जति अब पहिलेदेखि कस्तो भने थोरै थोरै दुश्मन चाहिँ पहिलेदेखि नै थियो, एक खाटमा चाहिँ जुन निधन भएको दाइ फेरि त्यहाँ हो, ए पल्लो खाटमा पल्लो खाटमा सुन्नुहुन्छ, अनि यो खाटमा चाहिँ बहिनी सुन्नु भएको छ, अनि उहाँहरूको दुश्मन चाहिँ पहिला घरबाट यहाँ भाइ भाइको दिदीको भिनाजुको यहाँ घर छ, अहिले भर्खर यहाँ यही बाटोमा छ, एक सय दुई सय मिटर दिदी तल मात्रै घर छ, त्यहाँ पनि जुन ढलान भएको दिन यसै गरी नै श्रीमती
यहाँ सुत्न आउँदाखेरि यसै गरी नै आगो लागिभएको थियो त्यही घरमा पनि आगो लाग्यो त्यो दुश्मन 100 नै हो फेरि होइन त्यहाँ त दिदी आज अलिकति ठाउँ छैन तार सर्ट हुने कुरा पनि भएन भनेपछि जुन ठाउँमा चाहिँ दिदी बसिरहेको थियो दिदीको त्यतिखेर सुहाव हुने त्यहाँ बसेको त सुहाव हर्फर लन भएको घर त्यो त्यहाँ लन गर्नुभयो अनि जब फेरि यो एकचोटि अस्ति यहाँ यहीँ होटल यहाँ बस्तिर छ त्यहाँ पनि बिहान घटना भएको उहाँको उहाँको दिदी चाहिँ गाउँ यहाँ नहुँदाखेरिको अवस्थामा घटना भएको थियो त्यतिखेर शङ्कास्पदै कुरा गर्दै हस्पिटल डिउन जाँदाखेरि यो लडेर त भएको होइन दुई ठाउँ चोट छ खुकुरीले हानेको चोट जस्तो छ भन्ने कुरा त गर्नुभएको थियो तर अब होइन अब सोझो मान्छे ऊ कहिले पनि कसैलाई उसले सिधा भनौँ न जस्तो उसले उसँग 5,000 पैसा गुजिएको छ भने झिकेर ल्यायो भने हाँसिरहने मान्छे हो उसले इमान्दार उसले ऊ गएर झगडा गर्ने हामी जस्तो जबरजस्ती गरेर झगडा गर्ने चाहिँ होइन उसले गएर चाहिँ त्यो उसको होटलमा गएर दुइटा बियर खाएर आज पैसा छैन भने हिँड्यो भने भुजुङ झडिया नै ले हान्यो भन्दा पनि अब दुइटा बियर खाएर हिँड्यो भने पनि फेरि गएर चाहिँ झडा छैन ए ठिकै त हाँसिरहने हो हेरिरहने हो अलिक कान पनि राम्रोसँग प्रष्ट हामीसित सुन्नुहुन्न थियो अनि त्यो हुनाले गर्दाखेरि उहाँले उहाँ कान नसुन्ने मान्छे राम्रोसँग उहाँले कुरो चाहिँ दुश्मनी गर्ला भन्ने पनि थियो अनि अब बाहिर हामीले चर्चा सुन्दा चाहिँ उहाँहरूको अब आफ्नै व्यक्तिगत दुश्मनीहरू चाहिँ हो कि भन्ने पनि लाग्छ किनभने अब हामीले फेरि अब चुकुल पनि लगाएको थियो भनेर फेरि शङ्कास्पद पनि भयो तर फेरि चुकुल लगाएको थियो भने लास्टमा चाहिँ ढोका खोल्यो कि लास्टमा ढोका खोल्दा चाहिँ चुकुल यो भत्किनुपर्ने हो हामी लात्तल हान्दा त होइन मेरो बाबाले पनि लात्तल हान्नुभयो म पानी उसार्नु थालेँ बाबा लात्तल हान्दा बाबा र जुन मृतकको छोराले पनि लात्तल हानेको हो होइन मृतकको छोरा बिचमा गएर एकचोटि बाबा खोजेको पनि उसले यस्तो अन्ध मुस्लिममा त मृतक छोरा पनि आँटी चाहिँ त्यहाँ गएर छोरा खोज्दाखेरि त्यो सिसा चाहिँ भेटेछ सिसालाई यसरी थाम्दाखेरि पड्केछ क्या सिसा पड्केपछि भागेको छ नभए त उसले बाबा पनि ल्याउँथ्यो होला बाबा अलिकति सुस्त मान्छे नभएको भए चाहिँ बज्न सक्थ्यो बज्ने चाहिँ 100% हो फेरि अब अर्को उहाँको बहिनी लेडिज मान्छे त त्यसरी बच्चालाई यसरी राख्नुभएछ यो बच्चालाई यसरी राखेर गर्दा चाहिँ ज्यान सबै ढडिसकेको बच्चालाई चाहिँ बचाउनु भएछ कि उहाँले 1.5 वर्ष 18 महिनाको ती बच्चा होइन सकुशल छ बच्चा सकुशल भन्दा नि अब घाइत नै भइहाल्छ बच्चा जस्तो कुरा आफूले त यतिकै राम्रो त भइहाल्छ होइन तर बच्चा त हामी ठुलो मान्छेलाई जस्तो त्यति राम्रो हिँड्नु त मरिहाल्छन् तिनी तर उहाँले बच्चा आफूभन्दा अलिकति राम्रो अवस्थामा झिक्नु भएको छ क्या भनेपछि त धेरै बच्चा हो नि बच्चालाई यसरी चाहिँ राख्नु भएछ क्या अनि उहाँले कुरा गर्दा अब राम्रोसँग होस् त आएको छैन अरे कृतिपुर पुऱ्याउनु भएको छ यहाँ हस्पिटल यहाँबाट राम्रो अरू साथीहरूले पुऱ्याउनु भयो म त गएको गइनँ भएको थिएँ यस्तो भइसक्यो जाने कुरा भएन अरूले लानु भएको अनि कृतिपुरमा कुरा गरेँ उहाँले कुरा गर्दै गर्दै गर्दाखेरि चाहिँ के भएर चाहिँ आएको सर्ट भयो त कसरी आएको बोल्यो कसरी आएको होला तिम्रो घरमा भन्दा रुममा कसरी लाग्यो भन्दाखेरि चाहिँ दाई टोयलेट जानलाई हो कि के गर्नलाई उठ्नु भएको थियो दाइले ठ्याक्क बत्ती जाब बाल्छु भन्दाखेरि वात्त आगो आयो भन्नुहुन्छ अरे एक तरिकाले अनि अर्को तरिकाले होइन मान्छे आएको थियो मान्छेले हामीलाई ढोका थिएन र मट्टितेल चर्केर तेल लगाइदियो अनि आगो लगाइदियो भाग्यो भन्नु चिन्छ जस्तो भन्दाखेरि खै भन्छ अरे फेरि भने चाहिँ अब अलिक राम्रोसँग होस् आएको छैन अरे उहाँको तर के भएर भयो भन्ने नै अनुमानित भएन क्या अनुसन्धान गर्दा पनि अब सबै तार सर्ट चाहिँ यहाँको भनाइअनुसार 100% तार सर्ट त हुँदै होइन यो भएको भएदेखि एउटै रुममा मात्रै तार सर्ट हुन्न भन्ने जस्तो लाग्छ ल घरभरि नभए यो फ्लाइटमा हुनुपर्छ क्या खास हाम्रो फ्लाइटको हिसाब मैले बतिहालेको सबैलाई होइन जस्तो यो एउटा फ्लाइटको एउटा मिटर बक्स यहीँ हालेको छु अनि मिटर बक्स हालेपछि यो फ्लाइटको सबै सर्ट हुनुपर्थ्यो क्या सर्ट हुनुपर्छ जस्तो यो मात्रै रुममा सर्ट हुँदैन यो रुममा हुनुपर्छ यो रुममा हुनुपर्छ यता फ्लाइटमा हुनु पऱ्यो होइन टोयलेटतिर हुनु पऱ्यो एउटा मात्रै रुममा त सर्ट हुनु आउँदैन होइन अन्त कारण सबै रुममा हुनुपर्ने हो मेरो मानेर चाहिँ तर अब के भएर चाहिँ भयो भने चाहिँ मैले पनि निर्णय गरेको छैन बौद्धहरू पनि आउनुभएको थियो सबैबाट होइन सबै गर्नुभयो अनि पुलिसहरू सबै आउनुभएको थियो बौद्धदेखि त सबै उठाएर नै गरेको रातिको घटना हो राति अब हामीले आगो नियन्त्रणमा ल्याउँदाखेरि कति बजे थियो भने हामी म उदाडा फाला होइन आउँदा आउँदा एकै भइसकेको थियो होला अब किनभने अब यहाँ वर्दो दुई दिन गरेँ भाइ उठाउनु पऱ्यो भाइले उठाउँदाखेरि टाइमै लाग्यो आमालाई बोकेर जाने मैले त्यो गर्दाखेरि आधी घन्टामा लागेन होला खास अब आज नै गर्दाखेरि हामीले थापाको त्यही 12:30 हो आधी घन्टा जस्तो लाग्यो होला आधी घन्टा लाग्यो भने जस आधा घन्टासम्म तपाईँहरूले कसरी पानी आफ्नै घरकै पानीको सहायले कन्ट्रोल त्यतिखेर चाहिँ बत्ती गएको थिएन घरकै पानीको पाइप जोडेर हाल्दै थियौँ बत्ती उता फोन गर्नुभएछ कसले जोस् समाज जति कति भेट भयो नि भेला भयो नि त होइन मैले गुहार गुहार भनेपछि म तल भरेकोबाट तल आउँदा अर्को घरबाट अर्को घरको मान्छेले उठाएँ नि त मैले उतापट्टि चाहिँ गौतम शिला हुनु दाई अङ्कल हुनुहुन्छ उहाँलाई उठाउनु खोजेँ अनि उहाँलाई उठाउँदा टाइम लाग्यो उठा टाइम लाग्यो होला नि त होइन थोरै त दुई दिन मेरो टाइम लाग्यो त्यहाँबाट त्यसो गरेर म तल झर्दाखेरि मान्छे भेला भइसक्यो धेरैजना भेला भइसकेको थिएँ सबैजनाले बोकेँ पानीहरू लास्ट बोकेर है बोक बोक भन्ने दुई तिनजना भाइहरू पनि छन् अब नामी एउटा राजन भाइ चिनेको थियौँ है भाइले पनि एकदम पानी बोक है मान्छे मरिसकेको माथि भन्यो अब लास्टमा त्यो बहिनी म आउँदाखेरि ठ्याक्क म पानी दुई जग पानी ल्याएर यहाँ हाल्दै गर्दाखेरि
निकाल्न सफल भयो तल पानी झन् हल्का निस्केछ ऊ आफै आएको उसले कसैले गएर ताना ल्याएको होइन ढोकामा आइपुगेछ फोर्न चाहिँ अघि कुरा गर्दा कसरी सफल हुनुभयो होइन ढोका जलिसकेपछि फोरेर यो गरेर यहाँ जलेपछि हानियो यो हानेपछि यो फोरेपछि त्यो जुन अहिले घाइते हुनुहुन्छ नि उहाँ आउनु पऱ्यो क्या ढोकामा आफै बच्चा यसरी लिएर अनि आएपछि आफू जहिले आएर चुकुल चाहिँ लगाइसकेको थियो त्यतिखेर चुकुल लगाइरहेको थियो अब लाएको त्यतिखेर देख्दै देखिएन त्यतिखेर ठिक भन्नै मिल्दैन अब होइन किनभने तपाईँले लाताले पनि हान्नुभयो हानेको तर भित्र अलि कसैले भन्दाखेरि चाहिँ हर्लाङ चाहिँ गऱ्यो भने त्यो माथि चुकुल तलाएको चाहिँ लगाएको थियो माथि लगाएको थिएन भन्ने कुरा छ अनि अब क्षति उहाँहरूको धनझन कति थियो भित्र त क्षति निकाल हामीले अहिले अब मृतक मान्छे मरिरहेको छ हामीले त्यो निकाल्ने कुरै भएन यस्तो अब पुरै ध्वस्तै भएको छ होइन अब अलिअलि उहाँहरू पनि अब अलिअलि उहाँहरूले पैसा के जम्मा गर्नु कति अब सुन के थियो उहाँहरूलाई अहिले अब यस्तो भित्रमा सोध्ने कुरा पनि भएन अब मेरो यही घर अब ढोका सोका सबै गयो घर सबै घर चर्केको छ मुनि ढान चर्केर तलमुनि को ऊ भएको छ के अरे पानी तलमुनि चुहिएको छ होइन अनि अब मान्छेको निधन नै भयो ठुलो कुरो फेरि त्यही नै भइहाल्यो एकजना मान्छेको मृत्यु भयो अब होइन त्यहाँ धनजनको कुरा गर्दा उहाँहरूको चाहिँ अब कति के कसो चाहिँ मैले निकाल्न सकेको छुइनँ उहाँ अब विवशी आज उहाँको दिदी हुनुहुन्छ विवशी आज अवस्थामा हुनुहुन्छ होइन मुनि यहीँ मुनि हुनुहुन्थ्यो अहिले कहाँ यहीँ हुँदैन त्यो दुईजना जुन चाहिँ अर्को दुईजना घाइते हुनुभएको छ नि उहाँहरूको अवस्था पछिको अपडेट केही पाउनु भएको छ सर अवस्था मैले भर्खर अघि भयो भन्दा अलिकति अघि फोन गरेँ थिएँ ठिकै छ अरे हाम्रो मान्यज्यू गन्थ पनि आउनुभएको थियो बिहान यहाँ कुरा गर्न भेट्न उहाँ पनि उहाँ पुग्नु भयो अरे अनि मैले उहाँ दाएर पनि फोन गरेको थिएँ दाइ हाम्रो के छ भन्दा ठिकै छ अहिलेसम्म अवस्था भन्ने कुरा बिहानको कुरासम्म चाहिँ अब फ्युटी फ्युटी जस्तो कुरा भएको थियो अहिले अलिक ठिक छ बिहान चाहिँ सुरुमा चाहिँ सास फेर्ने समस्या भएको थियो जुन त्यो उहाँको अहिले होस् राम्रोसँग होस् आएको छैन अरे जस्तो त्यही अघि मैले भने जस्तो एउटै कुरालाई दुई दिन जोडी कहिले के भन्ने जस्तो गर्नुभएको छ निकै कुरा यो थियो भन्ने कुरा चाहिँ भन्नुभएको छैन हुन्छ थ्याङ्क यू सो मच सर यहाँको महत्त्वपूर्ण यो जानकारीको लागि है नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।